हिम्मत छ भने ल एक रान्तिको यत्रो ठुलो महाभारतमा अर्जुन बन त। धेरै कुरो नगर, भीष्म पितामह बनाइदिन्छौ तिमीहरूको लागि। बाँचिरह्यो भने यो स्थिति भएन भने मेरो मुखमा मुद्दे। अनि तँ खाते भट्टको घरमा के जन्म लिँदै भयो, त चाहिँ बाहुनुहोस्। प्रकाश सही ढुन्नु भयो, प्रकाश दाल भन्छ नि, त्यो अवस्था बनाइदिन्छ। हेरिराख्नु होला। डिजिटल ल्याप्चे छाप सम्झेको छ नि जनतालाई। त लाटाले केरा हाले चाहिँ हेरेको छ त त्यो चाहिँ देखाएको छैनौ। म मर्छु क्या भनेर बुझाउने तिम्रै कमान्डरको बुहारी बनिएको छ बाँच्नको लागि। त्यो पनि लानु चौधरीले सेक्रिफाइस गरेको छ। एमसीसी जिन हेर्न दिन लाटालाई केरा हेरेर चाहिँ के हेरेर बसिया थियो। साँच्चै क्रान्तिकारी होस् भने डोजरले कोरेर लासमाथि लास खाँदेर बाल बच्चा सबै बुढाबुढीको पुरेको देख्नुभयो नि। आजको 10 देखि 15 वर्षको भविष्य यो हो भने मैले देखेको छु लानु चौधरीले। राजीनामा दिएर नदिएर के हो, उसको मकसदै यति थियो त, उसले कमिटमेन्टै यही गरेको थियो त। चितवन मारीको जनता सम्झिँदैछन् प्रचण्ड अझै है। अब चाहिँ आइडिया दियो भने म के अब ढुलो खाएर बस्नु कि जिउँदा लम्पसार मरेर तपाईँको स्याकस्याक गर्नु चौबाटामा गएर। म किन भन्नु तिम्रो नटवरलाललाई देश बेच्ने लाटा केरा कोचे चाहिँ मुखमा हेरे जनताले, म त कमसे कराइ त दिएछु। निराश युवाको विकल्प यही नै हो। यो र त्यो पार्टी, यो र त्यो जात, यो र यो भूगोलको बासिन्दा भन्नुभन्दा या भन्नु पर्दा भन्दा त्यो झापा रोए पनि कैलाली बझाङ बाजुरा रोएको छ। त्यो बझाङ बाजुरामा चिच्याहाट भए पनि झापा र तपाईँको टाप्लेजुङ रोएको छ, रसुवा रोएको छ, जनकपुर रोएको छ भनेर त्यो हिसाबले आत्मामा लिएर आउनु पर्यो नि। त्यो कुनाको रुवाई एउटै हो, त्यो कुनाको वेदना त्यो कुनाको एउटै हो, आखिर हो त नेपालभित्रकै हो भनेर आत्मा साथ गरेर युवाहरू एकै ठाउँ आएर खुद यस्ता दलाल, मेरो बाबु पनि दलाल भयो त्यसैले त आज म दुःख पाएँ भनेर जुन दिन म हुँ भनेर आइदियो भने यो समस्याको समाधान हुन्छ। नेतृत्व कसले लिने भनेपछि हामी बोल्दैछौँ त, हामीबाट भयो भने सुलीमा चढाइदिनुहोस्, चढ्न तयार छौँ। न कि होइन बाबुराम र प्रचण्ड जस्तो आफ्नो मर्ने बेला आएपछि अरूलाई चाहिँ जनकारबाहीबाट मृत्युशैया पुर्याउने, आफ्नो बेला आएपछि तिमीहरूले भने मुताबिक हामी राज्य सत्तामा जान्छौँ, तिमीले जे भन्छौ त्यो गर्छौँ, तर लाइफ ग्यारेन्टी गर, हामी शान्ति प्रक्रियामा दरो शान्ति प्रक्रियामा आउँछौँ, तर हाम्रो लाइफ ग्यारेन्टी हुनु पर्यो। मुद्दा को बचाउनु पर्यो, सेनासँग, प्रहरीसँग, के अरे विभिन्न दलसँग हाम्रो विचारभन्दा फरक राख्ने हाम्रो कार्यकर्ताबाट मारपिटबाट बचाउनु पर्यो, उनलाई हामी गलत मुद्दामा लाएर फसाउँछौँ, विदेशी उसँग बचाउनु पर्यो, तिमीहरूले भने मुताबिक गर्छौ भनेर आएको थियो। 5 बुँदे सहमति भन्दा अर्को खतरा सहमति भएको छ। कसैले भन्ने आँट छ भने मिडियामा आएर भन्, प्रचण्ड बाबुराम सबैलाई ल भिराइदिनुहोस् त, मेरो अगाडि राखेर भिराइदिनुहोस् त 100वटा क्यामेरा राखेर, र इन्डियाको यिनलाई ल्याउने मान्छे त्यसपछि म कलिङ गरिदिन्छु। त्यो 5 बुँदेमा के छ बताउनुहोस् त। 5 बुँदे त अस्ति चर्चा भइसक्यो त। अर्को 5 बुँदे भन्दा खतरा भन्दैछु त मैले। के हो त्यो खतरा? यही हो, हामी राज्य सत्तामा आउँछौँ, शान्ति प्रक्रियामा आउँछौँ, पार्लियामेन्टमा आउँछौँ, चुनावमा आउँछौँ, राज्य सत्ता चलाउँछौँ। त्यो बेलासम्म हामी प्र्याक्टिस गर्छौँ, जनताको मत लिन्छौँ। तपाईँहरू पनि लगानी गर्दै जाने शान्ति प्रक्रियाको लागि, विकासको नाउँमा पैसा दिँदै गर्नुहोस्। यु आर यु, वी आर नथिङ। यही हो, तिमी नै तिमी हो भन्छ नि गीतमा होइन, तिमी नै तिमी हो, म त केही पनि होइन। यो यिनीहरूले कमिटमेन्ट गरेको विषय हो, कमिटमेन्ट गरेको थिए, त्यसैले त आज एमसीसी सजिलै पास भयो। 2 थरी नौटङ्की बात देख्नु भएन? क्रान्तिकारी विचारधारा र अलि राष्ट्रवादीलाई ग्यादरिङ गर्नको लागि महरा फरक भाषा बोल्ने, देव गुरुङ फरक भाषा बोल्ने, नारायण काजी प्रकाश फरक भाषा बोल्ने, लीलामणि पोखरेलले फरक भाषा बोल्ने देख्नुभयो नि। तर प्रचण्ड मुसु मुसु हाँट्ने, यस्तो गर्ने देख्नुभयो नि। अनि त्यसपछि देव गुरुङले बोल्ने भाषण चाहिँ प्रचण्डले गोजीबाट निकालेर दिने। अनि त्यसपछि गएर बाबुराम भत्तराई 4 भन्दा 4 पास हुनुपर्छ त विकास। तिमी मुले हुट्यारा रहेछौ नि, नक्ली पिएचडी रहेछ नि, नक्ली क्रान्ति रहेछ नि त यो। यदि तिमी सच्चा क्रान्तिकारी नक्ली के अरे सच्चा अध्ययन त भइदिए भए आज एमसीसी विकास गर्दै भने गुहार्नु पर्ने अवस्था आउँथ्यो त, अवश्य आउने थिएन। आज किन आयो? यही हो। मैले तपाईँहरूकै मिडिया त भनेको छु कि दे आर डिस्क्वालिफाइड, नट क्वालिफाइड, दे आर नट लिडर, दे गाइडलाइन्स फ्रम एनीवेयर, इन्डिया और अदर्स ब्लक, अर्कै ठाउँमा त गाइडलाइनर्स व्यक्ति हुन् यिनीहरू। तर नेपाली जनताले के गर्यो भने शान्ति हुन्छ, यसलाई नेता बनाऊँ, भोट दिउँ भने कहिले भोटको तपाईँ सम्मान गरी देख्नु भएको छ यिनलाई?
आज साँच्चै नै भोटको सम्मान गरे भए आज वित्तन्त यत्र मस्थ्यो यहाँ। जनता त लेप्चे छाप ठानेका छन् अझै पनि। डिजिटल लेप्चे छाप सम्झेको छ नि यिनले जनतालाई। जनता पनि त त्यस्तै भूमिकामा छन्। नै जनता पनि त्यही भूमिकामा छन्। जुन देशको जनता नागरिक सक्षम हुन्छ त्यो देशमा सक्षम नेता र शासककर्ता आउँछ। यो देशका डिग्री त गरेछन्, ब्याचलर गरेछन्, ग्रेजुएट गरेछन्, अन्डर ग्रेजुएट गरेछन्, दुनियाँ नाना भाँती कुरा गरेका छन्। अर्काले बनाएको मोबाइल दुनियाँ कम्पनीको चलाउन जानेका छन्। तर एम आई हुम भन्ने प्रश्नमा आन्सर दिन जानेको छैन। एम आई हुम एम हु को आन्सर दिन जानेको छैन। हेर्नुहोस्, तपाईँले आक्रोश व्यक्त गर्नुहुन्छ। लानुले भने जस्तो पद पाएन, लानुले भने जस्तो जिम्मेवारी पाएन, लानुले भने जस्तो स्वार्थ मतलब सिद्ध गर्न सकेन। त्यही भएर प्रचण्डको खुब विरोध गर्छ। यस्तो हो यो प्रश्न गहकिलो सबलाई यस्ता खालका मुटोड जुने मुटोड दिने जवाफ आज तपाईँले प्रश्न गर्नुभयो। सही हो, लानु चौधरीले पाएन कराएँ अरे। तिमीले यो गर्छ भनेलाई दुई तीनचोटि सट्टामा पुर्यायो त लाटाले केरा हाले चाहिँ हेरेको छ त त्यो चाहिँ देखाएको छैनौ। तिमीले तिमीलाई सक्षम भनेर तिमी पुर्यायो भने तिमी आज हिसाब किताब माग्न आउनुपर्छ कि पर्दैन? व्यवस्थापिका संसदमा अलर्ट गर्नुपर्छ कि पर्दैन? कि तिमीलाई यतिकै भोट दिएको होइन, यो कारणले हामीले दिएको हो, तिमी यो गर। मेरो घरमा आउँदा 10 औँला जोड्दाखेरि तिमीले यो भनेको छौ। खै हिम्मत मुले साँठेहरू त्यही भएर भन्छन् लाटा देशको गाँडा टन्नेरी भनेर। यहाँ जति पनि युथहरू छन् सब गाँडा छन्। यो मुला चौधरी मिडियामा कराउँछ, उफ्रिन्छ, बुक बुरुक गर्छ। हजुर, मिडियामा उफ्रेर के ख्यास्छ? यो त मलाई खुल्याम यस्तो पनि भन्छ। नै सही हो, यो प्रश्न तपाईँको 100% सही हो। के ख्यास्छ भन्छन् मलाई यहाँ सुन्नु न, पोखेर के हुन्छ यहाँ सुन्नु न, यसो भन्छन्। नै भन्छन्, बताउनुहोस्। यहाँ सुन्नुहोस्, म कुनै बेलामा जिल्ला अदालतमा म गएँ, काम थियो, अनि म तपाईँको सिडिओ कार्यालयमा गएँ चिया खान। मलाई चिने थिएनन्, मार्क्समै थिएँ, मैले निकालेको थिएन। पछाडिपट्टि एक थरी कर्मचारी र पुलिसले के कुरा गर्छन् भने मुले त थारू बढी कराउँछ, सिएना हाम्रै कति कराउँछ, त्यसलाई एउटा मुद्दा फसाइदियो भने हुन्छ। अब फसाइ हेर त, लानु चौधरी यो सक्षम छ, सायद जसले भोग्यो त्यसले भन्छ सोधिराख। डुबै गए पनि त सुखमा रहँदैनस्, कटार ज विश्वको जुन कुनैमा जा। आज आर्मीको क्याप्टन मेरो सालीमाथि रेफ गर्ने बबी खत्री हाइटीमा हुँदा समेत छोडेन लानु चौधरी ट्रेस गरेर हेरेर झन्नै $10,000 मात्रै खर्च हुन्छ तिमीलाई डेट गर्नलाई। बढी कुरा नगर। यसैको लागि लानु चौधरी चुप्रोमा बसेर सारा एजेन्सी चलाएको, सारासँग राम्रो कोड अफ कन्डक्ट गरेको। तिमी पनि सुरक्षित छैनौ। यो देशको न आर्मी न पुलिस न कर्मचारी न यो देशको शासक कोही पनि सुरक्षित छैन लानु चौधरी छैन भने। मेरो के हुन्छ? तिमी त पाउनलाई रात दिन सपना देखिरहेछौ, पाएर गुमाएर मैले सेक्रिफाइस गरिसकेको छु। यो मुटुमा आइज त। र तिमी कहाँ मरेथ्यौ त्यो दिन, जुन दिन लानु चौधरी भोकै हिँडेको थियो, पाएर 1000 जागिर पाएर गुमाएर पनि सेक्रिफाइस गरिसकेको छु मैले। तपाईँको यो महान कुरा छ, हिम्मत छ। 5वटा मान्छे गुमाउँदा, यत्रो सबै गुमाउँदा मैले कृषि गरेर मेरो बालबच्चा तपाईँले हेरिराख्नु पालिएको छु। खल्टीमा 1 रुपियाँ नहुँदा पनि हिँडेको छु। 1 रुपियाँ नहुँदाखेरि स्वास्नी भोलिपल्ट घरबाट निकालिदिन्छ। यो कमरेडहरूको देखेको छु, धेरै कमरेडहरूको इतिहास देखेको छु। म मर्छु क्या भनेर बुझाउने तिम्रै कमान्डरको बुहारी बनिएको छु बाँच्नको लागि। त्यो पनि लानु चौधरीले सेक्रिफाइस गरेको छ। अनि मैले प्रश्न गर्न लाज लाग्दैन? त्यो घटिया रासाले लानु चौधरीले यति भन्छस् भने एमसीसी दिन हेर्न दिन लाटालाई केरा हेरेर चाहिँ के हेरेर बस्या? साँच्चै क्रान्तिकारी होस् भने, साँच्चै पाएको थिइस् भने के हेरेर बस्या? तेरै ठेक्का हो भने के हेरेर बस्या? तपाईँको चुनौती छ यस्ता मान्छेहरू। यस्ता मान्छेको लागि चुनौती छ, सबैको निम्ति चुनौती छ। हिम्मत छ भने ल यत्रो रान्तिको यत्रो ठुलो महाभारतमा अर्जुन बन त। धेरै कुरो नगर, भीष्म पितामह बनाइदिन्छौ तिमीहरूको लागि। तिर हानेर सुटाएर उद्धव न सिद्धेसम्म मर्ने उ थिएन नि उसलाई बर, त्यो बनाइदिन्छु। खबनका साथ भन्छु,
त्यो मैले प्राप्ति गरिसकेको छु र त्यहाँसम्म मेरो प्र्याक्टिस भइसकेको छ, लिङ्क अफ कन्डक्ट गरिसकेको छु। त्यस कारणले नखोक्दा हुन्छ, खोकिराख। लानुजी आक्रोश एउटा कुरा हो, राजनीति अर्कै कुरा हो। प्रतिशोधी मान्छे त तपाईँ होइन, तपाईँलाई धेरैले भन्छन्, तर म जान्दछु तपाईँ प्रतिशोधी मान्छे होइन, आक्रोशित मान्छे हो र तपाईँ एउटा विद्रोही स्वभावको मान्छे हो। तपाईँभित्र आक्रोश छ र विद्रोह छ, त्यो कुरा मैले बुझ्छु। तर बाहिर मान्छेहरूले प्रतिशोधको जलनमा छ लानु चौधरी भनिदिए भने के जवाफ हुन्छ? हो, प्रतिशोध त जसले यिनको पक्ष पोषण गर्दैछन् नि तिनीहरू प्रतिशोध नलायक, कुटिल, शकुनी, महाभारतको शकुनीभन्दा खतरनाक शकुनीहरू छन्। तिमी शकुनीको उसमा छौ, कौरवतिर लागिरहेछौ। मलाई प्रतिशोध देख्दैन तिनीहरूले, म प्रतिशोध होइन। प्रतिशोध साध्नेसँग तिम्रोसँग छ। मैले यथार्थ, वास्तविकता, वैज्ञानिकता र यिनले देखाएको दिवा सपना साकार गराउनको लागि तिमी रङ ठाउँमा छौ, रङ स्टार्टिङ गरेका छौ। त्यसैले त हामी प्राप्त गरेनौँ। दुनियाँलाई आक्षेप लाउनुभन्दा हाम्रो पहिला जो पार्टीमा लागेको थियौँ, जसले प्रतिनिधित्व गरेको थियो त्यसलाई सुधार्नतिर लागौँ भन्ने मेरो चाहना। तर त्यो सुध्रिँदैन, किनभने लानु चौधरी पनि त्यहाँनिर गल्ती गरेछ, गल्ती मान्छेसँग सङ्गत गरेछ। प्रचण्ड त बाबुराम त फरक र गलत मान्छेसँग गाइडलाइन भएर आएको रहेछ, लानु चौधरीले चिनेन। जब म पनि हन्टर खाएँ, म तपाईँहरूलाई अझै भन्छु, म भैरवगढबाट आएँ सेन्ट्रल जेलमा। आइसकेपछि एउटा अफगानी थियो त्यहाँ, सङ्गम होटलबाट ब्राउन केस हालिदिए रहेछ त्यसलाई। कारण के रहेछ भने तिनीहरू, उसले मलाई के भन्यो भने, चौधरी साहब आप जानते हैं 16 वार क्या है, अफिंग वार क्या है? मैले ने हम जन क्रांति जानते हैं, अफिंग वार 16 वार नहीं जानते हैं, देखिए भन्ने नसीब भन्ने थियो हेर्नुहोस्। अरे ये नहीं जानते क्या वार कर लोगे यार जनाब भने हेर्नुहोस्, बडा मिठो पाराले क्यान्टिनमा, केन्द्रीय कारागारको क्यान्टिनमा 2063 सालको कुरा गर्दैछु मैले। त्यसपछि मैले भने जनाब हम नहीं जानते हैं, बताइए तो सही। ऊ रहेछ रसिया 14 टुक्रा हुँदाखेरि अहिलेको युगोस्लाभ, चोगोस्लाभ, टान्जानिया, तुर्किस्तान, सरी टान्जानिया भन्छु, सरी तुर्किस्तान, युक्रेन 14टा टुक्रा भएको छ नि। उज्बेकिस्तान, युगोस्लाभिया, चोगोस्लाभिया टुक्रिँदाखेरिको त्यो मध्येको विद्रोहीको क्याप्टन रहेछ, बेसरी लरे। पैसा अमेरिकन, हतियार दोस्रो विश्वयुद्धमा काम नलागेका जर्मन र रसियन भिरेछन्। क्याप्टन भइसकेपछि उसले के थाहा पायो भने, ओहो मुसलमानलाई मार्दैछ, अथवा रसियनलाई मार्दैछ। लगानी कसको? अमेरिकन। हतियार कसको? हाम्रै देशको काम नलाग्ने हतियार चलाउँदैछौँ। त्यो त गलत भयो। अब हामी फस्यौँ, युवाहरू यस्तो भाषमा फस्यौँ, हामी कहिले सक्दैनौँ यो वारलाई फेस गर्न। अब एउटै कारण छ, कोकिङ वार लड्नु पर्यो, अफिङ वार लड्नु पर्यो। अफिङ वार र कोकिङ वार लड्नलाई तिनीहरू तय के गर्यो? मुम्बई, काठमाडौँ, ब्याङ्कक टु अमेरिका सप्लाई। अफगानिस्तान, मुम्बई, थाइल्यान्ड टु ब्याङ्कक टु तपाईँको अमेरिका, यो दुईटा रुट प्रयोग गरे। त्यसै क्रममा नेपाल ट्रान्जिट पर्दाखेरि यो समातिएको व्यक्ति रहेछ। हतियार त हामी सक्दैनौँ, पैसा पनि सक्दैनौँ, ठुलो छ उसको त डलर हो, पैसा दिएको दिएछ। त उनीहरूले कोकिङ र अफिङ खुवाएर जिन्दगीमा नसालाई वंशजै सिद्ध्याइदिने भनेर अनि कोकिङ वार र अफिङ वार लडे। त्यसको मुख्य अहिले भूमि को बन्दियो? दक्षिण अमेरिकाको छ नि एउटा मेक्सिको, त्यो रणभूमि बन्दियो। तिमीहरूलाई भविष्यमा यही गर्नुपर्छ। भएन भने हामीले जसरी पैसा दिएर लडायो र कोही पनि आउँदैन, अहिले हाल युक्रेनले भोगिरहेछ, यो अवस्था भोग्छस् भने 2063 सालमा नसिब भन्ने मान्छेले आज हामी ठ्याक्कै उसले भनेको कुरा पैसा एमसिसीको बारेमा ल्याउँदैछौँ र युक्रेनको जस्तै भोग्छौँ। आज त्यहाँको राष्ट्रपति जेलेन्स्कीले के भन्यो? म नेटोको केही पनि लिन्न। नाटोको लिएपछि त्यही भएर मसँग रिसायो, तिमीहरूले हामीलाई लडाएर न सैनिक पठाउँदैछौ न हतियार। देख्नु भने हिजो भिजुअल
एउटा कुनै नेपाली युवा भाइले पठाउनु भएको थियो, डोजरले कोरेर लासमाथि लास खाँदेर बालबच्चा सबै बुढाबुढीको पुरेको देख्नुभयो नि। त्यो दिन इन्डियाले के भन्छ, तिनतिर मेरै हो तराई दिदे, म मिलाइदिन्छु चाइनासँग। चाइनाले के भन्छ, होइन माउन्ट एभरेस्ट होइन पहाड जति दियो भने विकास पनि गरिदिन्छु, तिमीहरू बाँच्ने हो भने इन्डियासँग म मिलाउँछु भन्छ भन्छ भन्छ। आजको 10 देखि 15 वर्षको भविष्य यो हो भने मैले देखेको छु लानु चौधरीले। तर हामीलाई चाहिन्छ सहयोग। आमामाथि बलात्कार गराएर हेरेर पैसामा रमाएर गर्नु हुँदैन। यो कुरा लानु चौधरीले बाडीटोलमा देखेको छ। सानो आमाको फरियाले झुप्रोमा बेरिएको छ, सेक्स रिलेसन राख्न नसकेर छोरी चिच्याइरहेछ, त्यो जलाड निस्किन्छ। अनि के भन्छन् बादी टोलका दाजुभाइ बुढापाकाहरू, सरकार राजा साहब हजुर हाम्रो देउता हो, छोरी अब सानो उमेरको थिए, सकिन होला माफी पाउँ सरकार भनेर देखेको मान्छे हामी हो। उमा दिदीहरू त्यसै कारणले यसको अगेन्स्टलाई मेरो कोठामा बोलाएर मैले फरियाद ढोटी खुस्काइदिने प्रशिक्षण गर्दाखेरि सुरु भएको छ। हेर्नुहोस् जिउँदैछन्, सभामा ऊ पनि भए, सभासद पनि भइन् बिचरा, हाम्रै छिमेकी दिदी म सम्मान गर्छु। त्यो दिन नेपाली युवा र युवतीले त्यो दिन यहाँको आमा बुवाले बिहोर्दैनन् भने ढिलो चाँडो बिहोर्लान्, या तपाईँ हाम्रो पुस्ता हुनुहोला अर्को पुस्ताले बिहोर्छ, बाँचिरह्यो भने यो स्थिति भएन भने मेरो मुखमा मुद्दे। लानु चौधरीजी, उमा बाधीको जुन कुरा गर्नुभयो, तपाईँले धेरै मार्मिक कुरा पनि उठाउनु भयो। अहिले बादी समुदायमा जे दृश्य जोडेर तपाईँले अहिलेको परिस्थितिलाई विश्लेषण गर्नुभयो, त्यसको तुलनामा त प्रकाश सपुतको गीत के ठुलो कुरा हो र? केही पनि होइन, नथिङ। हाम्रो समाजमा जे भइराखेको छ, के पनि भन्थ्यो भने त्यहाँको दिदी बहिनीले झैँ झैँ बाजा बज्यो भने मन रुन्छ, आत्मा तातो पानी उम्लेको भगभग उम्लेको तेलमा गयो जस्तो लाग्छ। म मान्छे त जन्म लिएँ, म कास्तो जन्म लिएँ, मेरो पनि समाज संस्कार र संस्कृतिसँग रम्न पाउने मेरो अधिकार हो। अरूको बिहेमा हामी नाच्नुपर्ने, गीत गाउनुपर्ने, अर्काको जन्म भएको छोराछोरीमा रातभरि नाच्नुपर्ने भन्ने जस्तो खान नपाउने, तीतो अनुहार अनिन्द्रा लिएर झुप्रोमा फर्किनुपर्ने हाम्रो कस्तो वेदना छ। हामीलाई पनि कसैको बुहारी, कसैको श्रीमती रातो लिपस्टिक चुरा लाएर बाई इज्जतका साथ बस्ने हामीले पनि रहर छ। भाइ भन्थे जिउँदैछन् त्यो दिदीहरू। मैले भन्न खोजेँ ती बरु इज्जतदार छन् आफ्नै देशमा, आफ्नै भाषीभित्र, आफ्नै भित्र पनि अझै पनि नागरिकता बन्दाखेरि को बाउ के दुनियाँ खोज्नुपर्छ। तर यो नेताले हो, मैले उदाहरण किन दिएँ भने अन्यथा अर्थ नलागोस् बादी समुदाय दिदी बहिनी, म सबसँग माफी भएको पीडा हो नि, त्यो त बिचरा पीडा हो। मतलब मैले भन्न खोजेँ बरु तिनीहरू यो देशमा आफै शरणार्थी भएको छन्, त्यो युवाले भोलिपल्ट नाना भाँटी अपशब्द अफेन्सिभ वर्डहरू बोलेर गोराले गाली गरे दिन डलर लिएर रमाउँछ, या त्यो दिन यसो तल शिर निहुराउँछ। मैले त्यो प्रश्नको अपेक्षा गर्दैछु। त्यो दिन देख्न पर्छ कि जस्तो। प्रचण्ड मात्र होइन, अहिलेको सबै नेपाली काङ्ग्रेस, एमाले, एकीकृत जसपा, लोसपा, माओवादी केन्द्रले यो गराउँछन्, हेरिराख्नु होला, गराउँछन्। मैले दृश्य देखिसकेको छु। तपाईँले भन्नु होला के त ज्योतिष होस्? म ज्योतिष छैन, म साक्षात हो, त्यो प्राप्त गरिसकेको छु। राजा प्रचण्ड र बाबुरामको यो इतिहास मैले सचिवालयमा हुँदा मैले देखिसकेको थिएँ। मेरो श्रीमती कामी डाँडामा जान्छु भन्यो, हाम्रो डेरा थियो तपाईँको बौठली चोकमा, नवराज बोहरा कहाँ। हामीलाई सुराकी गर्ने व्यक्ति त्यहीको जनक रिजाल एमालेको त्यहाँको माटा तीर्थ गाविसको अध्यक्ष थियो, त्यसले सुराकी गरेको थियो, जमर कट्टेलहरूले दिएको थियो सुराकीहरू। त्यहाँ हुँदाखेरि मेरो श्रीमतीले मैले गन निकालेर लोड गरेर मैले भने जनसेनामा गएर फर्किस् भने तेरो श्रीमान छैन, यो गेट पार गर्न सक्दैनस्, कहाँ लान्छन् यसले जनसेनालाई, हेरिराख। त्यो दिन मैले देखेको छु। अहिले मेरो बुढियाले भन्छ, तपाईँहरूको भाउजूले तपाईँ 16-18 वर्ष पछाडि हुने घटना देख्नु भएको थियो। म साइन्सको स्टुडेन्ट हो, रिसर्चर हो। स्टार्टिङ गलत भएको छ भने त्यसको रिजल्ट राम्रो आयो भने त्यो विद्वता हो,
तर स्टार्टिङ रङ छ भने त्यसको रिजल्ट पनि रङ आउँछ। राम्रो आउँदैन, आशा गर्नु मूर्खता हो। रङ स्टार्टिङ गरेर अन्तिममा राम्रो रिजल्ट आउनु भनेको विद्वान हो। सकेसम्म तपाईँ हामीले यो दुईवटा प्रश्नवाचक चिन्हको राम्रो वेल आन्सरको खोजीमा हुन्छौँ, एक्सपेक्टेसन आशा भरोसा राख्दछौँ। एउटा एकाडेमिक क्वालिफाइड पर्सनले यो कुरा राख्दछ, तर हाम्रो स्टार्टिङ नै रङ थियो, त्यसैले त हामी रङ रिजल्ट पायौँ। अनि यत्र राम्रोको आशा गर्ने मूल्य मूर्ख नेपालीहरू, बहादुर नेपालीहरू, सभ्यको नाउँमा बहादुर उपनाम पाएका नेपालीहरू। समग्रमा जनयुद्ध चाहिँ प्रकाश सपुतको गीत जस्तो भयो त्यसो भए, होइन? बस यही नै हो। नेपालीमा विश्लेषण व्याख्या विश्लेषण गर भने नेपाली टिचरले दिँदाखेरि यो प्याराग्राफ हो, यसको सारांशमा कन्क्लुजनमा आन्सर देऊ भन्छ नि। 10 वर्ष जनयुद्धको अन्तिम सारांश भनेको प्रकाश सपुतले भाइरल गरेको गीत हो। यो नबिर्सिनुहोस् कसैले। त्यसैले मैले भने त्यसलाई नेगेटिभ नलिनुहोस्। शिक्षाप्रद छ, यसले एजुकेट गरिरहेको छ, कोड गरिरहेको छ प्रकाश सपुतको भाइरल गीतले। लानुजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। धेरै कुरा त भइसक्यो। धेरै वर्ष पछिको कुरा, 16 वर्ष पछि हुने कुरा, 16 वर्ष अगाडि नै तपाईँले कसरी देख्नुभयो भनेर भाउजूले, तपाईँकी श्रीमतीले जसरी तपाईँलाई सोध्नुभयो, हजुर, म त्यसरी नै तपाईँलाई सोध्छु कि अबको राजनीति कस्तो हुन्छ? अबको राजनीतिक नेपालको स्थिति कस्तो? आजको दिनसम्मको राजनीतिक भन्दा अथवा त्यो चुनाव हुन्जेलसम्मको राजनीतिक भन्दा खतरनाक राजनीतिक तपाईँ हामीले कल्पनै नगरेको या निराशाजनक चुनाव हुन्छ। हेर्नुहोस्, निराशाजनक चुनाव हुन्छ जो तपाईँ हामीले कराउँदै पनि रिजल्ट गुड वेल आन्सरको एक्सपेक्टेसन गरेका थियौँ, त्योभन्दा गयो गुज्रेको रिजल्ट आउनेवाला छ। जसरी मैले तपाईँहरूको तमाम मिडियाबाट भनेको छु, हामी कराइरहेको छौँ, आन्दोलन भइरहेको छ, तर एमसिसी पास हुन्छ। त्यो लाहनु चौधरीले किन भने होला र लाहनु चौधरीले के थाहा थियो र त्योहरू मेरो विरुद्धमा आउने लेख्नेहरू आज थाहा पाइस्? तिम्रो नेताभन्दा लाहानुराम चौधरी आगाको झिल्काभन्दा अगाडि छ, भले नेप्टे ठारूको बच्चा भए पनि। त्यहाँसम्म मेरो चेतनाको स्तर खुलेको मान्छे हो। तर एक्लो बृहस्पति त झुट्टा हुन्छ। किन पहिलो त धेरैलाई के भट्टा भनेर लेखेको थियो, यो थारूलाई अन्तर्वार्ता लिने र पढाउने टिचर नै पागल हो भनेको छ। अनि तँ खाते भट्टाको घरमा के जन्म लिनै भयो, तँ चाहिँ पाउनुहोस्, तँ चाहिँ इन्द्र होस्। यो मानसिकताको मान्छेको यहाँ हलीमुहाली 98% छ। त्यसैले त एक्लो बृहस्पति झुट्टा हुन्छ। यो फोबियाबाट हामी बाहिर आउनु पर्यो। जातीय फोबिया भनेपछि निर्वाचनको परिणाम वर्ण फोबियाबाट बाहिर आउनु पर्यो। झनै निराशाजनक हुनेछ। एकदम तपाईँ हामीले सोचे भन्दा खतम निराशाजनक आउनेला छ। यसको अगेन्स्टमा जानेहरू वीरेन्द्र सरकारको जस्तो मराइ हुनेवाला छ। यो पनि तपाईँले भविष्यवाणी भनिदिन्छु। मार्नेको फेरि यहीँको सेना, मार्नेको दबाउने मुद्दाको यहीँकै सर्वोच्च अदालत, पूर्ण वेतन अदालत, जिल्ला अदालत, नक्ली केस लाउने यही हुनेवाला छ। यसलाई कराउनेहरू यही नेता हुनेवाला छ अगेन्स्टमा। जसरी एन प्रसाद गौतमलाई नक्ली मराइ गरेर तपाईँको शहीद घोषणाबाट वञ्चित गरेको छन्, तर उसको नलायक छोरा मर्दाखेरि प्रकाश शहीद हुनुभयो, प्रकाश दाहाल भन्छ नि, त्यो अवस्था बनाइदिन्छ। हेरिराख्नु होला। यो मैले तत्काल उदाहरण दिएको। अबको स्थिति त्यस्तो हुन्छ। लानुजी, एउटा कुरा ठ्याक्कै यस्तो हुन्छ भन्नेमा लक्षण त देखिएको छ। हजुर, प्रचण्डजीले नै त्यो लक्षण देखाउनु भएको छ। हजुर, किन त्यस्तो हुन्छ भन्ने लक्षण आयो भने उहाँले एमसिसी अनेकौँ षड्यन्त्रपूर्ण काइते कृत्य तमसुक जस्तो जारी गरेर व्याख्यात्मक घोषणा जारी गरेर संसदबाट एमसिसी अनुमोदन गर्नुभयो। एकछिन सुन्नु न, एमसिसी अनुमोदन गर्नुभयो हजुर प्रचण्डजीले। हजुर, कृत्य जाली भैँसे तमसुक गरेर एमसिसी पास गर्नुभयो। हजुर, अब त्यो पास गरिसकेर उहाँ अहिले पार्टीमा के भन्दै हुनुहुन्छ? भैँसे तमसुक गरेर एमसिसी अनुमोदन गरिसकेपछि उहाँ के भन्दै हुनुहुन्छ भने यो एमसिसी भन्ने चिज पार्टीबाट पास भएन भने र फेल भयो भने म पदबाट राजीनामा गर्छु। भनाइको अर्थ उहाँले के भनेको? यो शेरबहादुर देउवा केही पनि होइन,
यो एमसिसीको मियो नै प्रचण्ड हो भने बुद्ध हुन्छ, उहाँको यो भनाइबाट सार्यो हो एक। कसरी अनि मूले 5-5 सङ्गठन 5-5वटा राष्ट्रिय पार्टी भनेर आफूले स्वघोषित पार्टीहरू सत्तामा गएर स्वघोषित पार्टीहरू सरकार चलाइरहेछन्। अनि नेकपा माओवादी केन्द्रले पास नगरेपछि चाहिँ यो चाहिँ फिर्ता लिन्छु भनेर फिर्ता जान्छ भन्ने कुरा बकम फुस्के कुरा गर्दैछन् भने तपाईँ मान्नुहोस् आम 3 करोड जनताले के बुझ्नु पऱ्यो भने यसको मियो, यसलाई ल्याउने नै, यसको ठेकादारी नै प्रचण्ड हो भने बुद्ध हुन्छ कि हुँदैन, यसमा दुई मत छैन। बुद्ध हुन्छ, यो प्रश्नको उत्तर यो हो। किन राजीनामा दिन्छु भन्दैछन्? अर्को कुरो यहाँ सुन्नु, त्यो राजीनामा दिएर नदिएर के हो, उसको मकसदै यति थियो त, उसले कमिटमेन्ट नै यही गरेको थियो त शान्ति प्रक्रियामा आउँदा, यति गरिदिन्छु। अर्को कुरो, सबै जनतालाई भरतपुर चितवन मारीको जनता सम्झिँदैछन् प्रचण्ड अझै है, त्यही वहीँका थारू सम्झिन्छन्, त्यहाँको सुकुम्बासी भन्ने बाहुन छेत्री मधेसी सम्झिँदैछन् है प्रचण्डले, यही सम्झेछन् होइन, अहिले यही बनाउँदैछन् होइन 77 जिल्लाको जनतालाई, त्यसले त्यही देखाएको छ होइन, त्यही स्तरमा राखिरहेछ होइन। विचार गर्नुहोस् चितवनका जनताहरू, पल्लो गाउँको फटाभन्दा मेरो घरको आफ्नो फटा ठिक छ भन्नुहुन्छ भने अस्तिसम्म वीरगन्जमा झगडा हुन्थ्यो बोर्डरमा, अब तिम्रो घरमा अचाक्ली गाली गरेर हाइजेक हुन्छ। विचार गर्नुहोस्, हामी बोर्डरका थारू, हामीलाई थाहा छ दिनदहाई कसरी डाँका हान्थे र कसरी हाम्रो धान कब्जा गर्थे भनेर हामीलाई थाहा छ। धान बेचेर आएर है फलाने गाउँको यो नामको मान्छे गाडामा जाँदैछ, बैलगाडामा, त्यसलाई यति आइसी लुटेर ल्या भनेर पठाउने हामीले बोर्डरमा गएर त्यसकै अंश र त्यही मान्छेहरू आज पूर्वमा मधेसी मुक्ति मोर्चा के अरे मधेसी जनअधिकार फोरम, मधेसी मुक्ति मोर्चा, मधेसी जसपा लोसपा के खोलेर बसेका हुन् मूल्यहरू। उही हर्का गुरुङले भने जस्तै तेरो बुवा मऱ्यो मसँग उसले थियो गैरी खेत त हेर यसरी लेप्चे लाएर दिएछ भनेर मऱ्यो हात साम्छु नारी भनेर खुजुक्क नेपाली कागजमा जाली टम्सुक बनाएर गैरी खेत थिचा जस्तो सम्झिया छ। मर्या मान्छेको नाडी चेक गरेर लेप्चे हाने जस्तो कथा आयो, यो कथा हो यो। लानुजी एउटा कुरा बताउनुहोस् त, तपाईँ आक्रोश मात्रै व्यक्त गर्ने कि राजनीति पनि गर्ने कि तपाईँको मकसद के हो? राजनीतिक पनि गर्ने। पहिला सुरु त यिनले गरेको गल्ती जनतामा जगजाहेर गर्नु परेन। अनि तपाईँहरूको आशय त यो हो सबैको कि सबले कमेन्ट्सले पनि लेख्छन् कि समस्याको समाधान के भन्छन्। ए तिमीले जिताएको नलायक नटवर लालहरूले म समस्या समाधान दिन्छु अनि मेरो के काम? कराएकै भरमा गयो, उहिले जनयुद्ध लड्दा त लौ त भनेर त यो स्थितिमा पुगे साथ दिँदा अब चाहिँ आइडिया दियो भने म के अब ढुलो खाएर बस्नु कि जिउँदा लम्पसार मरेर तपाईँको स्याकस्याक गर्नु चौबाटामा गएर? म किन भन्नु तिम्रो नटवर लाललाई देश बेच्ने? अस्ति त प्रधानमन्त्रीको कार्यालय बेच्दा मात्र यिनले देश बेच्दा देखिहाले त। लानु चौधरी कराउनु पागल भन्नु ठिकै पनि हो त, पागल जनताको अगाडि होइन। उनी त चुप्प लागे, लाटा केरा कोचे चाहिँ मुखमा हेरे जनताले, म त कमसे कराइ त दिएछु, यो पनि त हेर्न सक्दैन तिमीहरूले। तपाईँ त किन भन्नु? मैले कुनै नेपाली जनतालाई सम्मानजनक देख्दिनँ, किन मलाई पनि तपाईँहरूले अपमान दिँदै हुनुहुन्छ भने मैले कसरी सम्मान गर्नु त? किन मलाई सिकाएकै त्यही छ। सम्मान गर्दै त त्यो मुले ठारू भन्दा खुट्टा मुनि कुल्चेर मेरो त आधा अधमरे बनाइदिए, आधा सास बनाइदियो राजनीतिक रूपमा। हेर्नुहोस् लानुजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ धेरै कुराको अनुभव, व्यवहारिक ढङ्गले अनुभव हासिल गरेको, व्यवहारमा परेको, सबै कुराको भुक्तभोगी हजुर र अत्यन्त गहिरो ढङ्गले अध्ययन गर्न सक्ने क्षमता भएको मान्छे पनि हो। प्रचण्डले अरबौँ खरबौँ पैसा खाए, हजुर, जनयुद्ध गर्दा पनि खाए, सत्तामा आउँदा पनि खाए, जनमुक्ति सेना बेचेर पनि खाए, एकदमै एनसिएल बेचेर पनि खाए, ओलीसँग घाँटी बेचेर पनि खाए, देउबासँग टाउको जोडेर पनि खाए, देशै बेचे। प्रचण्डको काम खाने बाहेक अर्को होइन। नै त यिनी यसैको लागि निर्माण गरेको एजेन्सी हो त, यही त गर्छ। त्यसैले प्रचण्डको काम चाहिँ खाने मात्रै हो भन्छन् मान्छेहरू, आरोप पनि त्यस्तो छ। त्यो खाएको चाहिँ लान्छन् भन्ने छ, यो बताइदिनु त। प्रचण्डको सबै बाहुनलाई खाएको व्यवस्थापन कसरी हुँदैछ? यिनी चाहिँ पौराणिक पुरेट होइनन्, यिनी राजनीतिक उड्डन्त नक्कली कम्युनिस्टका पुरेट हुन्। हामीले यो कुरा बुझिरहेको छैन। नक्कली कम्युनिस्ट पुरेट हुन्, यिनी एजेन्सी हुन्। उही हाम्रो गुरु तपाईँ हाम्रो त एउटै चल्छ नि त, थारूको पनि। यो पैसा कहाँ व्यवस्थापन यहाँ सुन्नु त, तपाईँहरूले लाउने समुदायले लाउने बाहुन, मगरले लाउने बाहुन र तपाईँहरूकै तलमाथि हामी छैनौँ।
किन हामी हिन्दू आर्य आदिवासी र हिन्दू भएको कारणले गर्दा तपाईँ हाम्रै पुरेट हामी प्रयोग गर्ने हो होइन। अनि एउटा पुरेटले के भन्थ्यो, हामी कहाँ इन्डियाबाट आउँथ्यो क्या, बहिराजबाट शनिचर महाराज भन्ने, उनको काम के थियो भने सबै कुरा हाँ बचुवा भन्ने युपी भाषाबाट यसो गर्ने, हाँ बचुवा सब त ठिक रहे, हाँ यी खाना ठिक रहे, लड्डू भी ठिक रहे, पुरी भी ठिक रहे भन्ने युपी भाषाबाट हेर्नुहोस्। अनि के त गुरुजी भनेपछि अब गुरु आमा भी तो भूखे हुई है ना, का खाई हुई है, आज 15 दिन हो गवा, इंडिया जाओ एक परी ना, तो दाल चावल भी डाल दो, लड्डू नयाँ बनाओ, घिउ भी नयाँ दारो भन्थे नि। त्यो पौराणिक पुरेटहरू हुनुभयो। प्रचण्ड भनेको स्पेसल नक्कली कम्युनिस्ट पुरेट त्यो हो। बुद्ध हुनुहुन्छ कहाँ लान्छ भन्ने प्रसङ्गमा उनको जहाँबाट मोबिलाइज हो, जहाँबाट उनी सञ्चालित छन्, यो पैसा सबै त्यतै छ, त्यतै छ, सम्पत्ति सबै त्यतै छ। बस एनसीएल को, किस्ट बैंक के, प्रभु बैंक के, सिद्धार्थ के, विभिन्न के अरे नोबल सोबल के था, सुमार्गी के था, यही होइन ढुकुटी सबै भारतमा छ। त्यसको अर्थ यसमा दुई मत छैन। एक अर्को कुरो यहाँ सुन्नु, प्रचण्डले पैसा भारतमा व्यवस्थापन गर्दैछन् त उनी उतैका हुन्, उनीले दिने कमिटमेन्ट सूचना बताउनुस् न, सूचना छ त तपाईसँग यसको इन्फर्मेसन राख्ने अब भन्लन भारतमा कहाँ यसले व्यर्थ कुरा गरे। भारतमा त 1 रुपियाँभन्दा 60 पैसा धेरै आउँछ नि त। अझै त्योभन्दा युरोपतिर अझै यहाँ सुन्नु न, अरब कन्ट्रीबाट त आउनै बाँकी छ, जो इलिगल मनी उता गएर लिगलाइज भएर फर्किनै बाँकी छ। त्यसको सुराग त छोरा थियो, छोरालाई त्यहीँनिर कुइटाइदिए मिलाएर अरनभुल्लामा छ। तर अब यिनको सुरक्षा भनेको जो अहिलेको नाम लिँदैछौँ नेपालमा होइन, तिनै होइनन्। एनसीएल कसरी लुटिरहेछन्, नाम के गरेछन्, एउटा कोक्लेटो नेपाली केटोलाई मलेसियन केटी बिहे गराएर कोक्लेटोमा त्यो प्रधान ठर्की के थरलाई भिराइरहेछ। अनि त्यसैमै रमाइरहेछ, कहिले त यो नाउँमा कहिले त ऊ नाउँमा। देख्नु भएन प्याक प्रोग्रामले, ढ्याक प्रोग्रामले के गर्नु तपाईँहरूले लुटेको छैन। हेर्नुहोस् त लिगल मनी लुट्नु, अनि 2-2 अर्ब रुपियाँ मिना किन हुन्छ? नेपालीको पैसा मिना हुन्छ, कहाँ जान्छ? त्यही होइन 2 अर्ब मिना हुनु भनेको पैसा जानु होइन भनेको। यो समग्र 2 अर्बको कुरा भएन, यहाँ खर्बौँ कुरा छ। यो व्यवस्था अनि 9 अर्ब रुपियाँ बेरुजु किन हुन्छ? होइन यो व्यवस्थापन प्रचण्डको कसरी भइरहेको छ? लिगल कानुनी टावरले राज्यमा 9 अर्ब रुपियाँ 1 वर्षको नेपालको विकास गर्ने बजेट कसरी फ्रिज बेरुजु हुन्छ त? किन भयो? के को लागि भयो? नेपाली युवाले ठुल्ठुलो कुरा गर्छ, मेरो विरुद्धमा अगेन्स्ट कमेन्ट लेख्छ, हिम्मत छ भने खोज, मेरो विरुद्धमा आउनुभन्दा खोज तेरो मान्छेसँग। सबलाई च्यालेन्ज हो यो, 3 करोड जनतालाई च्यालेन्ज हो लानु चौधरीको। नुलेहरू मैले बोल्दैमा पिर पर्छ, तिम्रो बाउले बाजेले के गरेछ दिउँसै लुटाइदिएको छ, त्यो चाहिँ खोज्न सक्दैन, त्यसको विरुद्धमा उसलाई ठहराउन सक्दैनस्। लानु चौधरीको बोलेमा के को पिर? बोलेकोमा पिर होइन, मैले तपाईँलाई सोध्दैछु कि यो खरबको लान्छना छ नेपालका नेताहरूमाथि, त्यसमाथि पनि सबैभन्दा धनी नेता चाहिँ प्रचण्ड हो, लुटेरै उनले सर्वस्व भेला गरेका छन् भन्ने प्रचण्डभन्दा प्रचण्डको आसेपासे हुँ, त्यसैले प्रचण्ड धनी हुँ। यो व्यवस्थापन कसरी भइरहेछ भनेको के मैले गरिरहेछन्। अलिकति इन्डियामा व्यवस्थापन, अलिकति दुबईमा व्यवस्थापन, अनि अलिकति युरोपतिर व्यवस्थापन, त्यस्तो हो। इन्डियामा व्यवस्थापन सिलगढीतिर छ नि, धेरै ठाउँमा छ नि त व्यवस्थापन। प्रचण्डले मात्रै होइन, मधेसी थारू मिलिमिली खाएको देख्नुहुन्न, राई लिम्बू गुरुङ तामाङ शेर्पा बाहुन छेत्री मिलेर खाएको देख्नु भएको छैन। त्यसैले त प्रकाश सपुतले लेखेको गीत र पशुपतिजीले गाएको गीत आफैमा बेमिसाल शिक्षाप्रद छ। त्यो गीतको मर्म स्पर्श गर्नुहोस्, मर्मलाई बुझ्नुहोस्, भोलिदेखि क्रान्तिमा लाग्नुहोस्। हस्, समय दिनुभयो, धन्यवाद, नमस्कार।